त्यो पार्टीले पुँजीवादी जनवादलाई नै अपनाउन थाले समाजवादतर्फ जाने कुरा छोड्यो तर हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर अब समाजवादी क्रान्ति सम्पन्न गर्ने हो र हामीले समाजवादी लोकतन्त्र स्थापना गर्ने हो यो देशमा त्यसो हुनाले त्यो समाजवादी लोकतन्त्र स्थापना गर्नको लागि एउटा नयाँ पार्टीको आवश्यकता थियो त्यो पार्टीको आवश्यकतालाई परिपूर्ति गर्ने ढंगले हामीले यो पार्टी निर्माण गरेका छौं र यो पार्टीको लक्ष्य भनेको अब समाजवाद हो समाजवादी लोकतन्त्र हो हामीले जे लोकतन्त्र स्थापना गरेका छौं यो आफै अधुरो र अपुरो लोकतन्त्र छ यसमा पुँजीवादी लोकतन्त्र छ त्यसो हुनाले हामी समाजवादी लोकतन्त्रमा पुर्याउन चाहन्छौं समाजवादी लोकतन्त्र भनेको मानव समाजमा स्थापना हुने लोकतन्त्रको सर्वोच्च रूप हो हेर्नुस् त्यहाँभन्दा उचाइको अर्को लोकतन्त्र हुँदैन मानव समाजमा त्यो सर्वोच्च लोकतन्त्रमा हामी पुग्न चाहन्छौँ जहाँ मान्छेले मान्छेमाथि गर्ने शोषण समाप्त हुन्छ जहाँ मान्छेले मान्छेमाथि गरिने कुनै प्रकारका अन्याय अत्याचारहरू पनि समाप्त हुन्छन् विभेदहरू पनि समाप्त हुन्छन् चाहे सामाजिक विभेद बन्नुहोस् समाजवादले अन्त्य गर्छ चाहे वर्गीय विभेद बन्नुहोस् समाजवादले अन्त्य गर्छ चाहे लैङ्गिक विभेद बन्नुहोस् समाजवादले अन्त्य गर्छ चाहे सांस्कृतिक विभेद बन्नुहोस् समाजवादले अन्त्य गर्छ चाहे भाषिक विभेद बन्नुहोस् समाजवादले अन्त्य गर्छ र हाम्रो देशलाई एउटा स्वतन्त्र देशको रूपमा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा राष्ट्रिय अखण्डताले युक्त देशमा हाम्रो देशलाई रूपान्तरण गर्छ समाजवादले र हाम्रो देशको चाहे कृषि भन्नुहोस् चाहे उद्योग भन्नुहोस् चाहे व्यापार भन्नुहोस् चाहे हाम्रो चाहिँ नि पूर्वाधारका विकास यातायातका कुरा भन्नुहोस् जलस्रोतको विकास भन्नुहोस् पर्यटनको विकास भन्नुहोस् त्यसलाई विकासको एउटा नयाँ उचाइमा पुर्याउँछ सम्पूर्ण जनतालाई आफ्नो देशका साधन र स्रोतहरूको मालिक बनाउँछ आज एक मान्छेले अर्को मान्छेलाई दास जस्तो बनाइरहेको छ अर्कोले अर्कोलाई चाहिँ मजदुर गर्ने बनाइरहेको छ तर सम्पूर्ण जनता वास्तवमा हामी सबै श्रमिकहरू हो श्रमिक नगरी श्रम नगरिकन कसैले पनि खान पाउँदैन समाजवाद भनेको श्रमिकहरूको समाजवाद हो श्रमिकहरूको लोकतन्त्र हो त्यस्तो व्यवस्था स्थापना गर्नको लागि हामी लड्दैछौँ यस्तो लडाइँमा लागिरहेको पार्टीमा समावेश हुने तपाईँहरूले जुन आज निर्णय गर्नुभएको छ एउटा गौरवपूर्ण निर्णय हो अब यो निर्णय पश्चात तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैले रणबहादुर रन्तेल कमेन्ट लगायत अरू पनि कतिपय कमेन्टहरू आउँदै हुनुहुँदो रहेछ यो पार्टीमा अहिले भर्खरै मैले सूचना पाएँ ती सबै कमेन्टहरूले यो पार्टीमा प्रवेश गरेपछि हाम्रो पार्टीका कार्यदिशा के हुन् नीति के हुन् सिद्धान्त के हुन् हाम्रो पार्टीको लक्ष्य के हो हामी कसरी समाजवादमा पुग्छौँ हो यो कुराको बारेमा गहन ढङ्गले अध्ययन गर्नुहोस् है तपाईँहरू यो पार्टीका असल असल नेता कार्यकर्तामा म आफै रूपान्तरित भएर यो पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नुहोस् है यसरी अगाडि बढ्ने काममा तपाईँहरू दृढतापूर्वक लाग्नुहोस् साथसाथै अब मैले के पाउँछु होला मैले यो पार्टीमा आएपछि के प्राप्त गर्ने हुँ भन्ने खालको जिज्ञासा हुनसक्छ यो पार्टीले तपाईँहरूको जे योग्यता छ तपाईँहरूको जे क्षमता छ तपाईँहरू जे काम गर्न सक्नुहुन्छ त्यो ढङ्गको पार्टी कमिटीहरूमा वा वर्गीय सङ्गठनमा तपाईँहरूलाई सङ्गठित गरेर कामको जिम्मा दिन्छ त्यो कामको जिम्मा दिँदै जाने क्रममा तपाईँहरूको योग्यता र क्षमताले जति भ्याउँछ त्यति नै उन्नत स्तरमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ अब चुनावका प्रक्रियाहरू अनेक बेलामा आउँछन् चुनावको प्रक्रियामा पनि तपाईँले आफ्नो योग्यता प्रदर्शन गर्नुभयो क्षमता प्रदर्शन गर्नुभयो लोकप्रियता हासिल गर्नुभयो जनआधार राम्रो बनाउनुभयो भने एक वा अर्को रूपका जनप्रतिनिधि पनि पार्टीले तपाईँलाई बनाउँछ त्यसो हुनाले तर मलाई यो पद चाहिँ चाहियो भन्ने खालको आकाङ्क्षा राखेर त्यो पदलुलुपता चाहिँ कहिल्यै पनि नदेखाउनु होला जसले त्यो देखाउँदैन त्यसलाई पार्टीले योग्यता छ भने प्रमोसन गर्छ जसले त्यो बढी मात्रामा पदोल्लुपता देखाउँछ नि पार्टीले त्यस्तो मान्छे यो चाहिँ महत्त्वाकाङ्क्षी मान्छे रहेछ यसलाई चाहिँ होसियार हुनुपर्छ है भन्छ पार्टीले त्यसो हुनाले त्यो कुरामा होसियार हुनु होला निस्वार्थ रूपले निष्पक्ष रूपले हामी अगाडि बढ्दै गयौँ भने बल्ल पार्टी पनि बलियो हुन्छ पार्टी बलियो बनाएपछि हामी साँच्चै नै एउटा लक्ष्यतर्फ अगाडि बढ्छौँ र खास गरिकन जुन पार्टी छोडेर तपाईँहरू आउनुभएको छ त्यो पार्टीले अलि बढी मात्रामा क्षेत्रीयताको मात्र हित गर्छ हामीलाई उहिलेदेखि नै लागेकै कुरा हो त्यसकारणले त्यो खालको कुराहरूभन्दा सिङ्गो राष्ट्रलाई हित गर्ने सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने मेची महाकालीलाई प्रतिनिधित्व गर्ने हिमालदेखि मालसम्मलाई प्रतिनिधित्व गर्ने 77 जिल्लाहरूलाई प्रतिनिधित्व गर्ने
सम्पूर्ण जातिहरूलाई प्रतिनिधित्व गर्ने यो पार्टी नेकपा एकीकृत समाजवादीमा जो समाहित हुनुभएको छ यहाँहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु र यो पार्टीका नीति सिद्धान्तहरूको बारेमा व्यापक रूपले अध्ययन गर्ने गहिरो अध्ययन गर्ने र आफूलाई एकदमै असल कार्यकर्ताको रूपमा नेताको रूपमा रूपान्तरित गरेर अगाडि बढ्ने कुराहरूमा आजैदेखि संकल्प लिनुहोस् त्यो संकल्प लिएर अगाडि बढ्नुहोस् तपाईहरूलाई धेरै धेरै प्रगतिको निम्ति म शुभकामना पनि दिन्छु र अन्त्यमा फेरि एकपटक तपाईहरूले आज जो निर्णय गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाई समाप्त गर्छु धन्यवाद।